सुजिन नाम की यो केटी जब बाथरूम भित्र छिर्न खोज्छिन् तब एक ह्यान्डसम केटा त्यहाँबाट निस्कन्छ अनि सुजिन उसलाई आइ एम सरी ड्याड भन्छिन्। होइन, आफू भन्दा केही वर्ष ठुलो केटालाई किन सुजिन ड्याड भन्दैछिन्? के भइरहेछ यो स्टोरीमा? आउनुहोस् हेरिहालौ। 7 वर्ष अघि सुजिन र उसकी सानी बहिनीलाई एक्लै पारेर सुजिनको प्यारेन्ट्सको एक एक्सिडेन्टमा निधन भएको थियो। त्यसैले सानी बहिनीको जिम्मा सबै सुजिनको काँधमा छ। महिनौ भइसकेको छ सुजिनले यो अपार्टमेन्टको भाडा नतिरेको। त्यसैले आज घर बेटी आएर एक हप्ता भित्रै घर खाली गरिदिन भन्दै उनलाई हप्काएर जान्छिन्। अब जब उनी आफ्नै बहिनी तानबीलाई स्कुल लिन जान्छिन् तब उनले देख्छिन् कि दुई केटीले तानबीलाई बाउ नभएकी छोरी भन्दै हेपिरहेका रहेछन्। तब सुजिनको पनि पारा तात्छ र ती दुई फुच्चीलाई त्यहाँबाट भगाइदिन्छिन्। सुजिनको एकमात्र बेस्ट फ्रेन्ड हान, जोसँग उनी एक क्याफेमा काम गर्छिन्, उसँग उनी आफ्ना सबै कुराहरू सेयर गर्छिन्। अनि वर्षौंदेखि मनमन नै सुजिनलाई माया गर्ने तर अहिलेसम्म व्यक्त नगरेको हान सुजिन र उनकी बहिनीको एकदमै केयर गर्छ र सकेसम्म उनलाई मदत गर्ने कोसिस गर्छ। कहिले उनको ब्याड मुडलाई ठिक पारेर त कहिले उनलाई आवश्यक पर्ने कुराहरू उनले भन्नुभन्दा पहिले नै दिएर। एक दिन दानबी स्कुलबाट फर्किने बेला एक रेस्टुरेन्टको सिसाबाट भित्र खाना खाइरहेका बाउछोरीलाई हेरिरहन्छिन्। अब उनीहरूले त्यो देखेपछि उसले दानबीलाई आफ्ना गेस्टहरूलाई त्यसरी नहेर्न भनी अप्काउँछ। अब त्यति नै बेला त्यही बाटो हुँदै आइरहेको च्यानले उनीहरूको कुरा सुन्छ। दानबीले ओनरसँग आफ्नो प्यारेन्ट्स नभएको कुरा बताएपछि ओनरले उनलाई त्यहाँबाट भाग्न भन्छ। यो देखेर च्यानलाई रिस उठ्छ र दानबीको नजिक आएर आफू उनको गार्जियन भएको कुरा बताउँछ। अनि ओनर चुप लाग्छ भने च्यानले दानबीलाई मायालु पारामा उनलाई चिकन खान लैजाने प्रस्ताव राख्छ। च्यान निकै जेन्टल मान्छे जस्तो लागेर उनी पनि हुन्छ भन्छिन्। अनि रेस्टुरेन्टमा आएपछि च्यानको सेक्रेटरी जिम, जो उसको बेस्ट फ्रेन्ड पनि हुन्छ, च्यानले एक बच्चीलाई उठाएर लन्चमा ल्याएको देख्दा अचम्म पर्छ। सुरुमा त दानबी उनीहरूलाई किडन्यापर मानिरहेकी थिइन् तर इन्टरनेटमा हेरेपछि उनलाई थाहा हुन्छ कि ऊ निकै फेमस र धनी रहेछ। अनि च्यानलाई लागिरहेको थियो कि दानबी भोकाएको कारण सिसाबाट हेरेकी थिइन् होला भनेर, तर त्यसो थिएन। उनी त भित्र एकसाथ बसिरहेका बाउ छोरीलाई हेरेर आफ्ना बितिसकेका ड्याड ममलाई मिस गरिरहेकी थिइन् भनी त्यहाँ बताउँछिन्। अनि च्यानलाई लागिरहेको थियो कि दानबी भोकाएको कारण सिसाबाट हेरेकी थिइन् होला भनेर, तर त्यसो थिएन। उनी त भित्र एकसाथ बसिरहेका बाउ छोरीलाई हेरेर आफ्ना बितिसकेका ड्याड ममलाई मिस गरिरहेकी थिइन् भनी यहाँ बताउँछिन् र अघि भन्छिन् कि मेरो ड्याड यहाँ भइदिए म यस्तो स्याड हुनु पर्ने थिएन। यो सुनेर च्यानलाई दुःख लाग्छ तर उसलाई एक आइडिया आउँछ र जिमतिर हेर्छ। जिमले उसको कुरा बुझेर हुँदैन भनी टाउको हल्लाउँछ तर च्यान दानबीलाई भन्छ कि मलाई छोरीको आवश्यकता छ, के तिमी मेरी छोरी बन्न चाहन्छौ? अब उसले किन यस्तो प्रश्न गरिरहेको छ भनी तपाईँले सोचिरहनु भएको होला, त्यसैले आउनुहोस् हामी च्यानको ब्याकग्राउन्ड चेक गरौँ। च्यानकी हजुआमा देशकै ठुलो एक इम्पोर्ट एक्सपोर्ट कम्पनीकी ओनर थिइन्, जसको केही महिना अघि निधन भइसकेको छ। सानैदेखि च्यानलाई हजुरआमाले नै हुर्काएकी थिइन् तर फ्यामिली ट्रेडिसन अनुसार उनको कम्पनीको सबै स्टक फ्यामिलीभित्रकै छोरीलाई दिनेवाला थियो, तर च्यानको दिदी बहिनी थिएनन्। त्यसैले सबै सम्पत्ति उसको भ्रष्ट अङ्कलका दुईवटा साना छोरीहरूलाई जानेवाला थियो र यसो भयो भने उसको भ्रष्ट अङ्कलले पुरै कम्पनीलाई तहस नहस पार्न सक्थ्यो। त्यसैले च्यानले ठानेको हुन्छ कि हजुरआमाले बनाएको कम्पनीको गरिमालाई जोगाउन उसले पक्कै केही गर्नुपर्छ र आज यसै क्रममा उसले तानबीलाई भेटेको छ र लिगल्ली उनलाई बनाउने प्रस्ताव राखेको छ। यहाँ दानबीले उसको प्रस्तावलाई खुसी खुसी स्वीकार्छिन् तर उनका आफ्नै शर्तहरू पनि छन्, जसमा उनले आफ्नो र च्यानको साइन लिन्छिन् अनि घर जानु अघि भन्छिन् कि घरमा मेरी ठुली दिदी सुजिन पनि हुनुहुन्छ, यानि कि च्यानले सुजिनसँग पनि गएर कुरा गर्नुपर्नेछ। अब घरमा उनको लागि चिन्तित भएर बसेकी आफ्नी दिदीलाई दानबी ढिलो आएकोमा माफी माग्छिन् र सुजिनलाई सोच्छिन् कि दिदी हाम्रो ड्याड भइदिए कति रमाइलो हुन्थ्यो होला है, के तपाईँलाई ड्याड फेरि आइदिए हुन्थ्यो जस्तो लाग्दैन? बहिनीको दुखी अनुहारलाई हेरेर सुजिन लाग्छ नि भनी जवाफ दिन्छिन्। तब दानबी उनीहरूको यो विस पनि चाँडै पुरा हुने बताउँछिन् तर यहाँ सुजिन बहिनीको कुरा बुझ्दिनन्। अब भोलिपल्ट च्यान आफ्नो सेक्रेटरी जिमसँग दानबीकी दिदी सुजिन काम गर्ने क्याफेमा जान्छ अनि बाहिरबाट जब ऊ सुजिनलाई देख्छ ऊ यहाँ हल्का मुस्कुराएर भित्र छिर्छ। उसले सुजिनलाई आफ्नो परिचय दिएर आफू उनीहरूको लिगल ड्याड बन्न चाहेको कुरा बताउँछ। यो कुरा सुनेर अचम्म भएकी सुजिनलाई उनीहरूले दानबीले हिजो बनाएको कन्ट्राक्ट पेपर पनि देखाउँछन् अनि च्यान भन्छ कि उनलाई यति बेला घरको निकै खाँचो छ र यो डिल उनको लागि पनि फाइदाजनक हुनेछ, किनकि जम्मा 1 महिनाको यो कन्ट्राक्ट सकिएपछि उनले मागे जति रकम च्यानले उनलाई दिनेवाला थियो। सुजिनलाई पैसाको त निकै खाँचो छ तर आफूभन्दा मात्र 5 वर्ष ठुलो ड्याडलाई देखेर मान्छेले के भन्लान् भनी उनी सोच्छिन्, जसमा च्यान भन्छ समाजको उसलाई कुनै पर्वाह छैन भनेर।
जाने कि नजाने भनी यही कुरा दिमागमा खेलाइरहेकी सुजिनलाई उनको बेस्ट फ्रेन्ड हानले त्यस्तो कदम कदापि नउठाउन भन्छ, किनकि आफूले मन पराउने मान्छेलाई कहाँ ऊ अरूको घरमा पठाउन सक्थ्यो र अनि सुजिन पनि सोचेको मात्रै हो, म कहाँ त्यति लाठी छु र भने उसलाई जवाफ दिन्छिन्। तर अर्को सिनमा हामी देख्छौँ कि उनी त दानवीलाई लिएर एक महिनाको लागि च्यानको घरमा सिफ्ट हुन आएकी छिन्, किनकि यही कुरा कन्ट्र्याक्टमा थियो। दानवी त्यस भव्य घरलाई हेरेर रमाउन थाल्छिन्, तर च्यानले अब हामी फ्यामिली जस्तै गरी बस्नु पर्छ भनेपछि त उनी यो त कन्ट्र्याक्टमा थिएन त भन्छिन्। तर आफ्नी बहिनीको खुसीलाई देखेर मात्र एक महिनाको लागि त हो नि भने एडजस्ट गर्ने सोच्छिन्। अब एक हप्ता बितिसकेको छ, उनीहरू एक फ्यामिली झैँ सँगै बस्न थालेको। तर यो एक हप्ता उनीहरूको लागि सजिलो थिएन, किनकि कपडा पट्याउने बेला च्यानको अन्डिज उनले फोल्ड गर्न लाग्दा च्यानलाई अप्ठ्यारो लाग्छ। अनि सुजिनले बनाएर राखेको त्यो काँचो कचिलो पिज्जालाई च्यानले खान लायक छैन भन्दै डस्टबिनमा फालेको हुन्छ भने सुजिन चर्को चर्को बोल्दा च्यानलाई निकै डिस्टर्ब हुने गर्छ। त्यति मात्र नभएर डेट एक्सपायर भइसकेको दुध पिएको भन्दै च्यान सबै दुध फालिदिन्छ, जबकि सुजिन फ्रिजमा राखेपछि अझै एक हप्ता चल्ने बताउँछिन्। यस्तै छिना मसिना इस्युहरूलाई मिलाउन उनीहरूले एक अर्कासँग डिल नै गर्नुपर्ने हुन्छ। दानवी दुई दिनको लागि स्कुलको फिल्ड ट्रिपमा गएकी हुन्छिन्, त्यसैले उनी राति दिदीलाई च्याटमा आफ्नो टुटेको युनिकर्न ठिक पारेर राखिदिन भन्छिन्। त्यसैले जब सुजिन टुल बक्स लिन उनी च्यानको रुममा जान्छिन्, तर त्यहाँ भित्तामा भएको पुतलीलाई देखेर ती दुवैजना निकै डराउँछन् र डराई डराई त्यसलाई मारेपछि उनीहरू निकै रमाउँछन्। तर रमाउने क्रममै उनीहरू बेडमा पल्टिन्छन् र एकछिन त्यहीँ फ्रिज हुन्छन्। अब भोलिपल्ट जब सुजिनले त्यस पुतली समाताको घटना हानलाई सुनाउँछिन्, तब ऊ निकै रिसाउँछ। अनि त्यति नै बेला बाहिर च्यानको अङ्कल आउँछन्, जसले सबै सम्पत्ति हडप्न चाहन्थ्यो। अङ्कलले सुजिनलाई तिमी को हौ र यहाँ के गर्दैछौ भनी सोध्छ। तब च्यान त्यहाँ आउँछ। ऊ वास्तविक कुरा अहिले रिभिल गर्न सक्दैनथ्यो, त्यसैले उसले सुजिन आफ्नो हाउसकिपर भएको बताउँछ। यहाँ च्यानलाई कता कता मन पराउन थालिसकेकी सुजिनको फेसको एक्सप्रेसन हेरेर हामी थाहा पाउँछौँ कि उनलाई यस कुराले कता कता दुःख लागेको छ। नोकर्नी भन्ने थाहा पाएपछि अङ्कल पनि ढुक्क भएर भन्न आएको कुरा पनि त्यहाँबाट नभनी जान्छ, तर आफ्नो पिएलाई च्यानमाथि नजर राख्न भन्छ। अनि च्यानले पनि उनलाई अङ्कलको सामु मेट भनेर चिनाएकोमा सुजिनसँग माफी माग्छ। अब यता लन्च गर्ने बेला सुजिनको डिसिजनबाट कति पनि खुसी नभएको हान उनीसँग रिसाउँछ भने उनी कन्ट्र्याक्ट बिचमै क्यान्सल गर्न नमिल्ने बताउँछिन्। तर रिसाए पनि हानले सधैँ चाहिँ उनलाई एक बक किलर र टेजर गिफ्ट दिएर जान्छ, ताकि नयाँ घरमा उनी सेफ रहन् भनेर। अनि सधैँ चाहिँ उसको केयरिङ एटिट्युडलाई देखेर उनी खुसी हुन्छिन् र क्याफेमा आएर रिसाएको हानलाई फकाइहाल्छिन्। तब त्यति नै बेला दुईजना प्यारेन्ट्स तानवीले आफ्ना बच्चाहरूलाई स्कुलमा गिज्याएको भन्दै सुजिनलाई गाली गर्दै भन्छन् कि भाउ नभएकी छोरीहरूलाई कसले म्यानर सिकाइदियोस्। यो सुनेर सुजिनलाई असाध्यै चित्त दुख्छ। तब त्यति नै बेला च्यान त्यहाँ आउँछ। टल अनि ह्यान्डसम च्यानलाई देखेर उनीहरूलाई त ऊ सुजिनको बॉयफ्रेन्ड होला भन्ने लाग्छ, तर च्यान आफू दानवी र सुजिनको गार्जियन भएको बताउँछ र आफ्नो कार्ड दिन्छ। च्यान भन्छ कि स्कुलको सिसिटिभी मैले हेरिसकेँ र त्यहाँ दानवीले होइन दानवीलाई तपाईँको छोरीहरूले गिजाइरहेका थिए। अनि कार्डमा उसको नाम र कम्पनी देखेपछि उनीहरूको मुख बन्द हुन्छ र उसँग माफी माग्छन्। तर च्यान माफी आफूसँग होइन सुजिनसँग माग्न भन्छ, अनि उनीहरू पनि त्यसै गर्छन्। त्यसपछि च्यान सुजिनलाई घर आउन ढिला नगर्न भन्दै त्यहाँबाट निस्कन्छ भने सुजिन मनमा नै सोच्छिन् किन च्यान नजिक आउँदा हरेक पल्ट मेरो मुटु थड्किने गर्छ भनेर। साँझमा सुजिन जब घर आउँछिन् उसलाई दिउँसोको लागि थ्याङ्क यू भन्छिन्, अनि च्यान पनि तुरुन्तै उनलाई लिएर एक पसलमा जान्छ जहाँ उसले तानवीको लागि टेन्ट किनिदिनेवाला थियो। च्यान त्यहाँ उनीसँग आफ्नो हजुरआमाको बारेमा बताउँछ, जसले उसलाई सानैदेखि हुर्काएकी थिइन्। अनि हजुरआमाको बिजनेसलाई किन जोगाउन चाहन्छ भनेर पनि ऊ सुजिनलाई सबै कुरा बताउँछ। अरूसँग घुलमिल नहुने खालको च्यान आज आफूसँग खुलेर कुरा गरेको देखेर सुजिनलाई लाग्छ कि उसको मुटु पनि आफ्नो मन जस्तै कमलो रहेछ भनेर। अनि उनी उसलाई भन्छिन् कि ऊ आफ्नो काममा पक्कै सफल हुनेछ। उसको अङ्कलले यो कुरा थाहा पाउला भने आफूहरू पब्लिकमा एकसाथ नहिँड्दा नै राम्रो होला भन्दा च्यान भन्छ कि त्यसले खासै फरक पार्दैन, अनि आज म तिमीसँग समय बिताउन चाहन्थे त्यसैले हामी यहाँ आएका हौ। यो सुनेर सुजिन खुसी हुन्छिन्, तर हामी देख्छौँ कि कसैले पारीबाट उनीहरूको फोटो खिचिरहेको छ। भोलिपल्ट जब स्कुलबाट दानवीलाई लिनको लागि प्यारेन्ट्स नै आउनुपर्ने बताइन्छ, तब च्यान आफ्नो सबै मिटिङ्स भोलिको लागि सारेर दानवीलाई स्कुलको फिल्ड ट्रिपबाट लिएर आउँछ। अनि दानवी आएपछि उनीहरू झनै खुसी हुन्छन्। यहाँ पनि हामी एक मान्छेले उनीहरूको स्पाई गरेको देख्छौँ, जो अरू कोही नभई च्यानको अङ्कलको पिए थियो। आज जब सुजिन आफ्नो साथीको वेडिङ पार्टीमा जानको लागि निस्कन्छिन्, च्यान उनलाई देखेर हेरेको हेरै हुन्छ, अनि ऊ उनलाई साँझमा दानवीसँग डिनरको प्लान भएकाले छिट्टै आउन भन्छ।
अब ज्यान आफ्नो साथी जिमलाई आजकल आफ्नो मन हावा चाहिँ फुरुङ्ग हुने गरेको बताउँछ। जिमले पनि आफ्नो साथीमा आएको यो चेन्जलाई नोटिस गरिरहेको थियो किनकि ज्यानको फोनमा दानवीले टाँसेको स्टिकर पाएर उसलाई झनै खुसी लागिरहेको थियो। तर यो उनीहरूको प्लान सक्सेसफुल नभएसम्म केयरफुल हुनको लागि ऊ ज्यानलाई भन्छ। तब त्यति नै बेला जिमलाई एक कल आउँछ कि मिडियामा ज्यान र सुजिनको न्युज कसैले लिक गरिदिए भनेर, र हामी भन्न सक्छौ कि त्यो काम अरू कसैले नभई ज्यानको अङ्कलको थियो। यता साथीको वेडिङ पार्टीबाट फर्किरहेकी सुजिनले जब यो कुरा थाहा पाउँछिन् तब हान त यस्तो हावा कुरा कसरी मिडियाले छाप्न सक्छ भन्दै रिसाउँछ भने, सुजिन त च्यानको बारेमा चिन्तित भइरहेकी थिइन् किनकि च्यानले मात्र एक महिनाको लागि कसैलाई छोरी बनाएको रहेछ भन्ने कुरा लिक भयो भने हजुरआमाको बिजनेस जोगाउने उसको सपना सपना मात्रै हुनेवाला थियो। तर हान त उनले आफ्नो छोरी च्यानको धेरै चिन्ता लिएको देखेर उनलाई होसमा आउन भन्छ। त्यति नै बेला च्यान उनलाई खोज्दै त्यहाँ आउँछ र उनले आफ्नो फोन नउठाएकोमा निकै चिन्तित हुन्छ। तर रिसाइरहेको हान अघि सरेर भन्छ कि अब म मेरो बेस्ट फ्रेन्डलाई यहाँ भन्दा धेरै ट्रबलमा परेको देख्न सक्दिन र उनलाई मैले त्यति बेला नै त्यो स्टुपिड कन्ट्राक्ट साइन गर्नबाट रोक्नु पर्ने थियो। यो सुनेर च्यान पनि भन्छ कि त्यसैले त म यहाँ आज उनलाई डटरको रूपमा होइन आफ्नो लभरको रूपमा लिन आएको हुँ। अनि ऊ सुजिनलाई भन्छ कि सुजिन तिमीलाई सोच्नको लागि समय चाहिन्छ भने पनि समय लिऊ, तर मलाई आशा छ कि तिमी पक्कै घर फर्केर आउनेछौ। यति भनेर ऊ त्यहाँबाट जान्छ। च्यान त्यहाँबाट गएपछि हानले पनि कैयौँ वर्षदेखि दबाएर राखेको आफ्नो फिलिङ्स उनी सामु व्यक्त गर्छ। तर सुजिनले उसँग माफी माग्छिन् किनकि उनले त हानलाई एक राम्रो साथी मात्र सोच्ने गर्थिन् र अहिलेसम्म उसको फिलिङ्सलाई नोटिस नगरेकोमा सरी भन्छिन्। अनि आफू च्यानको नजिक हुँदा जुन फिलिङ्स आउँछ त्यो फिलिङ्स अरूबाट नआएको बताउँछिन्। हानले पनि उनको कुरालाई बुझ्छ र उनलाई खुसी खुसी जान भन्छ किनकि ऊ उनको बेस्ट फ्रेन्ड जो थियो उनको खुसी नै उसको लागि ठुलो कुरा थियो। अब जब सुजिन घर फर्किन्छिन् उनले च्यानलाई तनावमा घर बाहिर नै उनलाई कुरेको देख्छिन्। च्यान पनि सुजिनलाई देखेपछि खुसी हुन्छ र आफ्नो लागि फर्केर आएकोमा उनलाई थ्याङ्क यू भन्छ। तर सुजिन उसलाई किस गरिदिन्छिन्। अनि कहिलेदेखि आफूलाई उसले मन पराउन थाल्यो भने उनले प्रश्न गर्दा ऊ भन्छ कि जब पहिलो पटक क्याफेभित्र उनलाई उसले देखेको थियो त्यही पलबाटै मन पराउन थालेको थियो भनेर। सुजिन त्यस न्युजले गर्दा उसलाई कम्पनी जोगाउन गाह्रो हुने हो कि भनी सोच्छिन्। तर च्यान त्यसको चिन्ता नगर्न भन्छ र भोलि सबै म्याटर सुल्झाएर आफू उनलाई लिन आउने बताउँछ। अनि भोलि कम्पनीमा उसलाई थाहा हुन्छ कि हजुरआमाले बनाएको विललाई उसको अङ्कलले चेन्ज गरी आफ्ना छोरीहरूको लागि बनाउन खोजेको रहेछ भनेर, किनकि हजुरआमाले कम्पनीको जिम्मा सबै आफ्नो प्यारो नाति च्यानलाई छोडेकी रहेछन्। अनि अब पुरा षड्यन्त्र खुलासा भएपछि पागल हुन लागेको अङ्कललाई च्यानले भन्छ मेरो घरमा भएकी केटी छोरी होइन मेरी लभ हुन्। यति भनेर ऊ निस्कन्छ। अब च्यान दानवीको स्कुलमा उनलाई पिकअप गर्नको लागि जान्छ जहाँ उनका साथीहरू उनको यति गुड लुकिङ ड्याडलाई देखेर निकै ज्यालस हुन्छन् र पछुताउँछन्। अनि त्यहाँबाट सिधै ऊ सुजिनको क्याफेमा गएर आफूले अब जिन्दगीभर साथ दिने वाइफ खोजिरहेको कुरा बताउँछ र उसको यो युनिक म्यारिज प्रपोजललाई देखेर उनी उसलाई अँगालो हाल्छिन् र उनीहरूको लभ स्टोरीको ह्याप्पी इन्डिङ हुन्छ।